हेलो एभ्रिवान, ड्रिमलेन्स टिभी टेक्निकलमा म गणेश तपाईहरु सबैलाई स्वागत गर्दछु। भनिन्छ नि समयको पहिया गोलो हुन्छ भनेर, र जुन समय बितेर जान्छ त्यो फेरि फर्केर आउँछ। यो कुरा चाहिँ एउटा भनाइ मात्रै नभएर आज हामीले यो कुरा इम्प्लिमेन्ट भएको पनि देख्दैछौँ। जस्तो कि मानिलिनुहोस् फेसन टेक्नोलोजीमा फेसनमा के भएको छ भने जुन चाहिँ पहिलाको रेट्रो लुकहरू थियो त्यो फेरि एउटा नयाँ फर्ममा सिमिलर लुकहरू अहिले प्रेजेन्ट फेसन सिनारियोमा आउँदैछ। त्यसरी नै यो कुरा फोटोग्राफीमा पनि लागू भएको छ। जस्तो कि जुन चाहिँ पहिलाको फिल्म क्यामेराको फोटोको लुकहरू थियो, जुन चाहिँ कोडाकको फिल्मको लुकहरू थियो, अहिले त्यो एउटा प्रिसेटको रूपमा डिजिटल फोटोग्राफीमा पनि आइरहेको छ। यो फोटोमा मात्रै यो लुक नआएर आज प्रेजेन्ट सिनारियोमा कतिजना यस्तो क्यामेरा इन्थुजियास्टहरू हुनुहुन्छ जसलाई त्यो पहिलाको रेट्रो लुक भएको क्यामेरा निकै नै मनपर्छ। यो कुरालाई मध्यनजर राख्दै निकनले मार्केटमा एउटा नयाँ क्यामेरा ल्याएको छ, त्यो हो निकनको ZFC। जसको चाहिँ लुक चाहिँ एकदम त्यो निकनको पहिलाको FM2 मोडल जस्तो एउटा रेट्रो लुक छ, र त्यसको टेक्नोलोजी चाहिँ अहिलेको प्रेजेन्ट सिनारियोको Z सिरिज क्यामेराहरूको जस्तो टेक्नोलोजी छ। र यो दुईटाको मिक्स एउटा रेट्रो लुक प्लस एउटा प्रेजेन्ट डे टेक्नोलोजी मिक्स गरेर यो जुन चाहिँ नयाँ ZFC क्यामेरा निकनले लन्च गरेको छ त्यो चाहिँ एउटा मिररलेस क्रप सेन्सर क्यामेरा हो। यो क्यामेरालाई निकनले एउटा ट्यागलाइन दिएको रहेछ, त्यो रहेछ क्लासिक निकन डिजाइन मिट्स Z सिरिज टेक्नोलोजी, जसको मतलब हो यो क्यामेराको लुक चाहिँ एउटा निकनको क्लासिक FM2 मोडल जस्तो छ, तर यसको जुन चाहिँ टेक्नोलोजी छ त्यो चाहिँ अहिलेको Z सिरिजको क्यामेराहरू जस्तो छ। यो क्यामेरालाई रेट्रो लुक दिनको लागि निकनले यसको जुन चाहिँ तीनटा माथि कन्ट्रोल डायलर छ, त्यो कन्ट्रोल डायलर एउटा सटर स्पिडको लागि हो, एउटा एक्सपोजर कम्पन्सेसनको लागि हो, र एउटा ISO को लागि हो। त्यो चाहिँ सलिड एल्युमिनियमले बनाएको रहेछ, र यो चाहिँ कहाँबाट रेप्लिकेट गरेको रहेछ भन्दा जुन चाहिँ त्यो पुरानो FM2 मोडल जुन चाहिँ थियो त्यसको त्यो जुन चाहिँ डिजाइन थियो त्यसलाई यो क्यामेरामा इम्प्लिमेन्ट गरेको रहेछ। अरू फिचर जसले गर्दा यो क्यामेरालाई एउटा भिन्टेज लुक दिएको छ निकनले, त्यो हो यसमा जुन चाहिँ निकनको लोगो छ त्यसलाई इन्ग्राभ गरेको छ। द्याट मिन्स निकनको लोगोलाई खोपिएर लेखेको छ क्यामेरामा, र यसको जुन चाहिँ बडी छ त्यो सिल्भर र ब्ल्याक कलरमा छ। र साथसाथै रेट्रो लुकको लागि यसमा त्यो जुन चाहिँ पुरानो खालको राउन्ड इलेक्ट्रोनिक भ्यू फाइन्डर EVF भनिन्छ जो अहिले, त्यो पनि राउन्ड हालेको रहेछ, जसले गर्दा त्यसलाई एउटा रेट्रो लुक दिनु सफल भएको रहेछ। जबकि अहिलेको प्रेजेन्ट Z सिरिजको नर्मल क्यामेराहरू जुन जुन छ त्यो चाहिँ प्रपर ब्ल्याक छ, तर यो क्यामेरा चाहिँ ब्ल्याक र सिल्भर छ, जसले गर्दा यसलाई एउटा भिन्टेज लुक दिन्छ। जस्तो अघि मैले तपाईँलाई भनेको अनुसार यो क्यामेराको लुक रेट्रो भए पनि यसको जुन चाहिँ फिचरहरू छ यो चाहिँ प्रेजेन्ट डेको जुन चाहिँ Z सिरिज क्यामेरा छ निकनको त्यसकै फिचरहरू नै यसमा इन्कर्पोरेट गरिएको छ। लगभग यो क्यामेराको फिचरहरू चाहिँ तपाईँको योभन्दा अगाडिको निकनको एउटा क्रप बडी मिररलेस क्यामेरा आएको थियो निकनको Z50, लगभग त्यसकै सेन्सर भयो, त्यसकै पर्फर्मेन्स जस्तो थियो, लगभग त्यही नै पर्फर्मेन्स यो क्यामेरामा इन्क्लुड गरिएको छ। र आउनुहोस् अब हामी यसको कतिवटा टेक्निकल एस्पेक्टहरू, यसको स्पेसिफिकेसनको बारेमा चर्चा गरौँ। फर्स्टमै हामीले एउटा क्यामेराको डिस्कसन स्टार्ट गर्दाखेरि फर्स्टमै हामीले इम्पोर्टेन्ट कुरा जुन चाहिँ जान्नु छ यसमा कुन चाहिँ सेन्सर लागेको छ त। यसमा 20.9 मेगापिक्सलको DX सेन्सर लगाइएको छ, जो चाहिँ पहिलाको त्यो निकनको जुन चाहिँ मिररलेस क्रप बडी क्यामेरा थियो निकन Z50 त्यही सेन्सर नै यो क्यामेरामा इन्क्लुड गरिएको छ। र यसको ISO पर्फर्मेन्स जुन चाहिँ छ त्यो चाहिँ फ्रम 100 to 51,200 रहेछ, जो चाहिँ पहिलाको जुन चाहिँ Z50 थियो सेम त्यसकै त्यही नै रेन्ज हो। यो क्यामेरा युज गरेर हामीले 11 फ्रेम पर सेकेन्डमा फोटो क्लिक गर्न सक्छौँ। त्यसको मतलब हो हामीले 1 सेकेन्डमा यो क्यामेरा युज गरेर 11वटा फोटो क्लिक गर्न सक्छौँ, जो चाहिँ मलाई लाग्छ कि यतिको क्यामेरामा यो एउटा राम्रो स्पिड हो फोटोको लागि। र त्यसरी नै हामीले यसमा 4K भिडियो 30 फ्रेम पर सेकेन्डमा रेकर्ड गर्न सक्छौँ, 120 फ्रेम पर सेकेन्डमा फुल HD भिडियो रेकर्ड गर्न सक्छौँ। र यो क्यामेरामा चाहिँ अलरेडी स्लोमो भिडियो
रेकर्ड गर्ने सहुलियत दिएको छ। तर के प्रब्लम हुन्छ भने हामीले जब स्लोमो भिडियो डाइरेक्टली क्यामेराकै थ्रुबाट रेकर्ड गर्छौँ त्यतिखेर चाहिँ हाम्रो क्यामेराले अडियो क्याप्चर गर्दैन र तपाईँको रिक्वायरमेन्ट अनुसार यसलाई आइदर तपाईँले डाइरेक्टली स्लोमोमा क्याप्चर गर्नु सक्नुहुन्छ या हाई फ्रेम रेटमा क्याप्चर गरेर बादमा त्यसलाई आफै पीसीमा स्लोमो गर्नु सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँको त्यो जुन चाहिँ ओरिजिनल अडियो छ त्यो पीसीमा रिट्रिभ गर्न सक्नुहुन्छ। अहिलेको प्रेजेन्ट सिनारियोमा प्राय सबै जस्तो मिररलेस क्यामेराहरूमा फेस र आई ट्र्याकिङ फेसिलिटी छ र यो फेसिलिटी यो क्यामेरामा पनि छ। यो क्यामेरामा ह्युमन साथसाथै एनिमलको पनि फेस ट्र्याकिङ गर्न सकिन्छ। तर एनिमल भन्दाखेरि हामीले सबै एनिमल बुझ्छौँ, तर यो चाहिँ स्पेसल्ली क्याट र डगमा मात्रै यो फेस ट्र्याकिङ एप्लिकेबल हुन्छ। जस्तो अघि मैले भने यो क्यामेराको जुन चाहिँ अप्पर पोर्सन छ यसमा चाहिँ 3टा सोलिड एल्युमिनियमको डायलरहरू छ जसको माध्यमबाट चाहिँ हामीले सटर स्पिड, आइएसओ र एक्सपोजर कम्पन्सेसन कन्ट्रोल गर्न सक्छौँ। तर साथसाथै त्यसमा एउटा सानो डिजिटल डिस्प्ले पनि रहेछ जसमा चाहिँ हामीले लेन्सको एपर्चर भ्याल्यु हेर्न सक्छौँ। एउटा नयाँ फङ्सन जो चाहिँ मलाई एकदमै यो क्यामेराको आकर्षित लाग्यो त्यो चाहिँ यसको फ्लिप स्क्रिन, जो चाहिँ टोटली 180 डिग्री फ्लिप हुनसक्छ। यो फ्लिप स्क्रिन भएको फाइदा चाहिँ के हो भने तपाईँले यो क्यामेरा युज गरेर भ्लगिङ भयो होइन, कतिवटा तपाईँको डिजिटल कन्टेन्ट क्रिएटर जतिजना हुनुहुन्छ उहाँहरूले सजिलैसँग आफ्नो फेस हेरेर भिडियो रेकर्ड सजिलोसँग गर्न सक्नुहुन्छ। र भ्लगिङ गर्दाखेरि एउटा हामीले हातमा एउटा रेट्रो लुक भएको क्यामेराले भ्लगिङ गर्दैछौँ भने त्यसको लुक नै अलग्गै हुन्छ। र यो फ्लिप मात्रै नभएर एउटा टच स्क्रिन पनि हो। यो टच स्क्रिन भएकोले कारणले गर्दा चाहिँ हामीले फोटो या भिडियो क्लिक गर्दा सब्जेक्टलाई त्यो स्क्रिनको माध्यमबाट सेलेक्ट गरेर सजिलैसँग फोकस पनि गर्न सक्छौँ। यो स्क्रिन भेरी एङ्गल भएकोले गर्दाखेरि हामीले आफ्नो जुन चाहिँ फोटो या भिडियोलाई सजिलैसँग डिफ्रेन्ट एङ्गलबाट कम्पोज गर्न सक्छौँ। हुन त यो एउटा जेड माउन्ट क्यामेरा हो जसले गर्दा हामीले यसमा सजिलैसँग जेड सिरिजको कुनै पनि लेन्स लगाउन सक्छौँ। तर त्यो लेन्सहरूको कलर चाहिँ ब्ल्याक भएकोले गर्दा यसको जुन चाहिँ एउटा ओरिजिनल रेट्रो लुक छ त्यो चाहिँ सायद कम्ती भएर जान्छ जस्तो मलाई लाग्छ। यो भिन्टेज लुकलाई इन्ट्याक्ट राख्नुको लागि निकनले यो क्यामेराको लागि 2टा स्पेसिफिक लेन्सेसहरू पनि मार्केटमा ल्याएको रहेछ। त्यो चाहिँ एउटा चाहिँ प्राइम लेन्स रहेछ, अर्को चाहिँ रहेछ जुम लेन्स। यो प्राइम लेन्स रहेछ 28 mm जसको एपर्चर म्याक्सिमम एपर्चर f2.8 रहेछ र अर्को लेन्स चाहिँ रहेछ एउटा जुम लेन्स, त्यो चाहिँ हो 1650 mm र यो चाहिँ एउटा भेरिएबल एपर्चर लेन्स हो र यसको एपर्चर चाहिँ 3.5 to 6.3 भेरी हुँदो रहेछ। हामीले यो क्यामेरालाई एज अ ब्लगिङ क्यामेरा मात्रै नभएर एउटा वेब क्यामको रूपमा पनि सजिलोसँग युज गर्न सक्छौँ भन्ने कुरा निकनले बताएको छ। र साथसाथै यसबाट हामीले इन्स्ट्यान्टली फोटो या भिडियोलाई आफ्नो डिभाइस आइदर ल्यापटप या फोनमा सजिलैसँग यसको एउटा स्न्याप ब्रिज भन्ने सफ्टवेयर छ त्यसको माध्यमबाट सजिलैसँग ट्रान्सफर गर्न सक्छौँ भन्ने कुरा पनि निकनले बताएको छ। अब यो सब त यो क्यामेराको फिचरहरूको बारेमा हामीले डिस्कसन गऱ्यौँ, यसको लुक्सको बारेमा डिस्कसन गऱ्यौँ। अब मलाई जुन चाहिँ कुरा चाहिँ यो क्यामेरामा अलिकति कमी लाग्यो त्यो चाहिँ हो यो क्यामेरामा आइबिस छैन रहेछ, जसले गर्दा चाहिँ हामीले जब ह्यान्डल्ड सुटहरू गर्छौँ त्यतिखेर भिडियो सायदै त्यतै स्टेबल नहुनु पनि सक्छ। र अर्को कुरा जुन चाहिँ म्याक्सिमम क्रप बडीमा हुन्छ र यो क्यामेरामा चाहिँ पर्टिकुलरली मिसिङ लाग्यो त्यो चाहिँ हो पपअप फ्ल्यास। यो प्राय जस्तो क्रप सेन्सर बडी क्यामेराहरू हुन्छ त्यसमा चाहिँ पपअप फ्ल्यास हुन्छ माथि, जसले गर्दा चाहिँ हामीले जब लो लाइटमा फोटोहरू खिच्दाखेरि फ्ल्यास चाहिँदाखेरि सजिलैसँग युज गर्न सक्छौँ। तर यो नहुनुमा पनि सायद यो रेट्रो लुक दिनुकै लागि निकनले सायद यो इन्कर्पोरेट नगरेको होला, किनभने अगर त्यहाँ माथि पपअप फ्ल्यास लगाइदियो भने त्यो जुन चाहिँ ओभरअल यो क्यामेराको रेट्रो लुक छ त्यो सायदै त्यो फिल हुँदैन होला, त्यही कारण पनि यो कुरा इन्क्लुड नगरेको होला। तर मलाई चाहिँ लाग्छ कि अगर कुनै वेमा पनि इन्क्लुड गरेको थियो भने चाहिँ एउटा फुल प्याक एउटा ट्राभल एउटा भ्लगिङ क्यामेरा हुनसक्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। हामीले यो क्यामेराको लगभग सबै फिचरहरूको बारेमा कुरा गऱ्यौँ, यसको लुकको बारेमा कुरा गऱ्यौँ, यसको सेन्सरको बारेमा कुरा गऱ्यौँ, यसको नेगेटिभ एस्पेक्ट जुन चाहिँ मलाई लाग्यो कि यो भएको भए अझै राम्रो हुन्थ्यो त्यसको बारेमा पनि कुरा गऱ्यौँ।
अब मेन कुरा के आउँछ भने यो क्यामेराको प्राइस कति हो भनेर। यो क्यामेरा लगभग जुलाई महिनामा जुन चाहिँ यो अहिले रनिङ मन्थ छ यसमा नै मार्केटमा आउने कुरा भएको छ। अब हेरौँ कहिलेसम्म आउँछ। र यो क्यामेराको प्राइसको कुरा गर्दा चाहिँ यसको बडी मात्रै चाहिँ लगभग 85,000 पर्ने रहेछ र बडी र जुम लेन्स जुन चाहिँ 1650 mm को जुम लेन्स थियो त्यो दुईटाको कम्बो लिउँ भने 98,000 र बडी यो जुन चाहिँ प्राइम लेन्स थियो 28 mm को 2.8 जुन चाहिँ लेन्स थियो यसको कम्बिनेसन लिउँ भने चाहिँ 1,06,000 जस्तो इन्डियामा पर्ने रहेछ। अब तपाईँले यो इन्डियन प्राइसलाई नेपालीज रुपीमा कन्भर्ट गरेर नेपालमा पनि यसको प्राइस सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। आशा गर्छु आजको यो जुन चाहिँ निकन ZFC को बारेमा मैले प्रिभ्यू गरेँ त्यो एउटा फ्रुटफुल थियो होला भनेर र तपाईहरुले हाम्रो यो भिडियोलाई लाइक गरेर यो भिडियोलाई शेयर गरेर र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई प्रोत्साहित गरिरहनु होला र आउने एपिसोडहरुमा तपाईलाई कुनै क्यामेराको बारेमा या फोटोग्राफी रिलेटेड कुनै पनि टपिकको बारेमा जान्ने इच्छा छ भने हाम्रो कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला र हामी त्यो टपिकमाथि अवश्य भिडियो बनाउने छौं। र यति भन्दै आजको यो भिडियो म यही समाप्त गर्दछु। धन्यवाद।